जय बोलो श्रीमद् भागवत महापुराण को, स्वानंद कंद भगवान को, एक ही पुरुष भगवान को। इस भागवत कथा को महिमा को वर्णन प्रस्तुत गरिरहनु भएको छ। अब पहिलाकन यस भागवत कथा को वर्णन का लागि तृतीय स्कन्द को अब यहाँहरूलाई हिजो मैले कथा को कहाँ गएर विराम गरेको थिएँ भन्ने सम्बन्धमा देवहूति नाम गरिएकी महारानी कर्दम नाम गरेको प्रजापति की पत्नी को रूपमा 9वटा छोरी पाएकी। एउटा छोरो पाएपछि पतिले पत्नीलाई छोड्ने यो अठोट भयो उपरान्त आज भगवान परब्रह्म परमात्मा नारायण देवहूति नाम गरेकी महारानी का गर्भबाट प्रकट हुनका लागि तत्पर हुनुभयो। कुन महिनामा भन्दाखेरिमा उत्तम ग्रह नक्षत्र योग 12 करण बेला समय मुहूर्त इस प्रकारले सारा संपूर्ण मिलेका समयमा जब भगवान परमात्मा जगत का नारायण विश्वम्बर मूर्ति साक्षात्कार भगवान परमात्मा प्रादुर्भाव हुन आँट्नुभयो। कुन महिनामा माने कुन बेलामा भनेदेखि उच्च ग्रह नक्षत्र योग 12 करण बेला समय मुहूर्त भएको बेलामा देवहूतिका घरबाट भगवान श्री हरि जगत का नारायण को अवतार भयो, जसको नाम हो कपिल। जय बोलो कपिल देव अवतार भगवान को। आकाशबाट फूलमाला गोछाला अबिरको वृष्टि भगवान कपिल को जय जय। अनि कपिल परमात्माले आफ्नो माता र पिताजीपट्टि फर्केर आज्ञा गरिबक्छु, लौ त मेरो बुबा, लौ त मेरो आमा, अब मैले हजुरहरूलाई एउटा कुरा अनुरोध गर्नुपर्ने हुन्छ। किनकि यहाँहरूले प्रश्न राख्नु भएको छ, एउटा छोरा पाएपछि म जङ्गलमा जान्छु भन्ने बुबाको वचन पतिले छोरो जब जन्मेको दिन जब छोडेर आफूलाई जान्छ भन्ने कुरा थाहा पाए कि मेरी आमा तपाईँ पनि गडबड हुनु हुँदैन, अब यहाँबाट निक्लेर जानुहोस् पिताजी भन्दा जब महारानी जब यस किसिमबाट देवहूति रुन लाग्नुभयो, भगवान कपिलदेव परमात्मा आमालाई बारम्बार सम्झाइ बुझाइ गर्न लाग्नुभयो। मेरो आमा रुन हुँदैन, शोक गर्नु हुँदैन, शोकलाई यस किसिमबाट बारम्बार चिन्तातुर व्याकुल गराउनु हुँदैन, माताश्री धैर्य हुनु पर्यो भनेर बिन्ती गर्नुभयो। पिताजी आज्ञा गर्नुहुन्छ, लौ त मेरो भगवान हजुर जस्तो महानुभाव मैले छोरो पाएँ, तर अब छोरो पाएको भोलिपल्ट मैले जङ्गलमा जानुपर्ने आफ्नो अठोट निश्चय भयो। उपरान्त मैले जङ्गलमा जानु पर्यो, म जङ्गलमा जान्छु मेरो बाबा। जङ्गलपट्टिको मैले प्रस्थान गरी भनिकन आमाले आज्ञा गरिबक्सेपछि अनि बाबाले आज्ञा गरिबक्सेपछि भगवान परमात्मापट्टि फर्केर आमा पिताजीलाई बिदा दिए, आफ्ना पतिलाई बिदा दिइसकेपछि छोरापट्टि फर्केर अनुरोध गर्न लाग्नुभयो, राजन अब यो 9वटा छोरी कलाइदिने हो भनिकन सोधिएका प्रश्नमा ब्रह्माजीका मानसिक पुत्र जम्मा 10 भाइ छन्। त्यसमा मरिची आदि गरेका 10 भाइमा नारदले विवाह गर्दैनन्, अरू 9 भाइलाई 9वटा कन्या विवाह गरेर दिनुपर्ने भयो भनिकन आज्ञा गरिबक्स्यो। त्यस अवस्थामा अब कुन चाहिँलाई कुन दिउँ त भनिकन सोधिएका प्रश्नका बारेमा अब एक कन्या उहाँले विभाजन गरेर दिन आँटिबक्सेको छ। भगवान कपिलदेव परमात्माले आफ्ना बहिनीहरू माने दिदीहरू यस किसिमबाट एक प्रकारबाट निश्चय र निधो गराउनु भयो। जस्तै प्रकारबाट अब जुन प्रभावले यहाँलाई मैले निर्णय गरेको छु सरकार, जसमध्येमा अब पहिलाकन जेठी छोरी मरिची कलालाई दिनुभयो, अनसुया अत्रेलाई दिनुभयो, पुलस्त्यालाई हाबिर भयो, कर्तुलाई क्रिया, भृगुलाई ख्याति, वशिष्ठलाई अरुन्धति, अथर्वणलाई शान्ति, यस्ता किसिमका 9वटा कन्या विभाजन गरेर दिइसकेपछि अब तिनीबाट पृथक वंशवाली चलेको छ र स्वयं भगवान परब्रह्म परमात्मा नारायणले आफ्नै माता देवहूतिलाई अब तपाईँ के सुन्न र के जान्न चाहनुहुन्छ सोही मुताबिकको काम कर्तव्य माथिको बोधको पहिचान म गराइदिन्छु भनिकन आफ्ना जब आमालाई भगवान कपिलदेव परमात्मा ज्ञान वर्ध कथा को प्रकरण बताउन आँटी बक्स्यो भन्ने सम्मको कथा हे सद्यबाट। वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। महाराज परीक्षितलाई सुखदेव स्वामीले भागवत कथाको महत्त्वलाई प्रकाश पार्नु भएको छ। यसै प्रसङ्गमा जब
तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोधिएका प्रश्नका बारेमा 1 नम्बरमा कपिलदेव अवतार भगवान प्रभु परमात्माबाट आफ्नै माताश्रीलाई आज्ञा गर्नुभयो, आमा तपाईँ के सुन्न चाहनुहुन्छ, लो आज्ञा होस् भन्दा प्रकृति भनेको के हो र पुरुष भनेको के हो यसको बयान सुन्न पाऊँ बाबा भनेर आज्ञा गर्नुहोस्। अनि त्यसदेखि पछाडिबाट प्रकृति र पुरुषको भेदको पहिचानको लागि आज्ञा होस् भनेर सोद्धाखेरिमा प्रकृति भनेको के हो र पुरुष भनेको के हो। जस्तो जलका समीपमा बसेको वृक्ष जलभित्र चलेको देखिन्छ, होइन र? जलभित्र वृक्ष खोज्दा पाइन्छ पाइन्न। जलभित्र वृक्ष त पाइन्न, पर रहन्छ। जलभित्र वृक्ष जसरी एक ठाउँमा हुन सक्दैन, त्यसको प्रतिबिम्ब मात्र त्यहाँ रहन्छ, त्यस्तै प्रकारबाट प्रकृतिका बीचमा पुरुषको र पुरुषका बीचमा प्रकृतिको भेद र फरक मत पनि त्यही प्रकारले कहिएको छ। अब प्रकृति पुरुषको भेदको पहिचान यो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। र विशेष रूपमा अब ज्ञानी जनहरूले सांख्य योग भनेको के हो प्रभु भनेर सोधिबक्सेको थियो। सांख्य माने जम्मा गर्नुहुन्छ, योग माने जोड्नुहुन्छ। सांख्य भनेको धेरै वस्तुलाई एक ठाउँमा कट्ठा बनाएर जब ल्याउने वाला जो हो त्यसलाई भन्छ सांख्य। योग माने त्यसलाई जब यस भनिन्छ जोड। र सांख्य योगको प्रभावबाट विश्व ब्रह्माण्ड सारा सम्पूर्ण उत्पत्ति लय र स्थिति रहने हुनाको कारणले सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु। सांख्य भनेको जम्मा गर्नुहुन्छ, योग भनेको जोड्नुहुन्छ। यसै प्रकारले गर्दाखेरिमा अब धेरै मानिसहरूको अहिले भनाइ के भयो भनेदेखि कर्म नगर, कर्म गर्नु पर्दैन, ज्ञान प्राप्ति भएपछि भयो भन्यो। ज्ञान प्राप्ति भएपछि त हुन्थ्यो हुन त, तर शब्दको ज्ञानले त भएन नि। विचारको विवेकको र जब आत्मीय सम्मानको ज्ञान चाहियो तब त यहाँ त के भयो भनेदेखि हाम्रो संस्थामा आएर नाम लेख तिमी ज्ञानी हुन्छौ भन्न थाले अहिले मान्छे। संस्थामा गएर नाम लेख्दाखेरिमा ज्ञानी त हुँदैन नि। अब आफ्नो संस्थामा लागेका जति मान्छे सबै जब पवित्र र सबै राम्रा, अर्काका संस्थामा लागेका व्यक्तिहरू जति जब असल र व्यक्तित्व भए तापनि त्यो चाहिँ जब खराब। यो त जब धर्मको विखण्डन ल्याउने प्रकारको एक मूल सिद्धान्त हुन सक्छ। यो यसबाट होशियार यस प्रकारले काम कारबाही गर्नु, सबै प्रकारको काम कर्तव्य माथिको बोधको पहिचानलाई कहिले खेरा नफाल्नु, कर्तव्यमा पारण रहनु, भगवत भक्तिमा चित्त लगाउनु, भगवानको तन मन धन वचनको प्रभावबाट जब चिन्तन मनन कीर्तन गर्दै गर्दै जानु। र अनि सांख्य योग भनेको के हो? सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु। सबै तत्त्वलाई एक ठाउँमा लगाएर कट्ठा बनाइसकेपछि के हो? प्लस भयो, सांख्य भयो। 25 तत्त्वले पूर्ण भएको आकाश, तेज, जल, वायु र पृथ्वी, यो पंच महाभूतलाई एक ठाउँमा लगाएर कट्ठा बनाएपछि 5 महाभूत भए। 5 महाभूतको 25 तत्त्व हुन्छ, त्यसलाई 25 तत्त्वलाई एक कट्ठा बनाएपछि र अनि त्यसपछिबाट सांख्य योगको लक्षणको प्रारम्भ हुन्छ। सांख्य माने जम्मा गर्नुहुन्छ। तत्त्वज्ञान प्राप्ति भएपछि त सबैले जब कर्म छोडिहाल्छ नि। जबसम्म तत्त्वज्ञान हुँदैन तबसम्म कर्म त गर्नै पर्यो। जस्तो प्रकारले हामी खेती गर्छौँ, खेती गर्दाखेरिमा के गर्छौँ हामी? खेतीका लागिमा सुन्नुहोस् त, हामी पहिला ब्याडको निर्माण गर्छौँ, त्यसपछिबाट त्यसलाई जलमल गरेर त्यसलाई रोप्छौँ, त्यसलाई हुर्काउँछौँ, त्यसलाई सेवा गर्छौँ, त्यसलाई जलमल गरेर शुश्रूषण गर्छौँ, त्यसबाट त्यो फक्रन्छ। अनि त्यसपछिबाट त्यसमा फुल छ, फल छ, पाक्छ, घोगा बुझेर हामी ल्याउँछौँ, बाला बुझेर हामी ल्याउँछौँ। अनि त त्यो नल र ढोड त कसैले गोड्दैन नि। त्यसै कारणबाट जसरी घोगा बुझेर ल्याइसकेपछि, बाला बुझेर ल्याइसकेपछि, फल बुझेर ल्याइसकेपछि बोटको जति आवश्यक रहँदैन, त्यस्तै प्रकारबाट कर्म भनेको पनि त्यही हो। फल प्राप्ति र ज्ञान प्राप्ति भइसकेपछि सारा कर्म छुटाउँछु भन्न पर्दैन, स्वतः छुट्छ। मकैको घोगा भाँचेर ल्याइसकेपछि ढोड कसैले गोड्दैन, यो बुझ्नु राम्ररी।
त्यसै कारण राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। किन गर्नु पर्यो त्यहाँ? किन चाहियो अरू सेवा शुश्रूषण सद्भाव? यसै कारणले यहाँहरूलाई मेरो निवेदन, तत्त्वज्ञान प्राप्त नभउन्जेलसम्म कसैले कर्म छोड भन्ला नछोड्नु। तीर्थ व्रत दान धर्म यज्ञ जप पूजापाठ निधि ध्यास पितृ तर्पण पूजापाठ नियम यी सारा सम्पूर्ण गर्दै गर्दै जानु, कहिल्यै नछोड्नु। अब संसारमा धर्मका धेरै बाटाहरू छन्, धेरै बाटो छ धर्मको। अब त्यस्ता कारणबाट त्यो बाटो मध्येमा यहाँहरूलाई म बहुपन्था भन्छ क्या, धेरै बाटो छ, 1,25,000वटा मार्गहरू छ। तर त्यसमध्येमा एउटै पनि अन्वेषण नगरेपछि हामी पछाडि हटेका छौँ, ब्याक साइडमा पछाडि हटेका छौँ क्या। तर त्यो हुन सक्दैन, अगाडि बढ्नु पर्यो। पछाडि हटेर कहिल्यै सफल हुन सक्दैन, अगाडि बढ्नु पर्यो। यसमा यहाँहरूलाई म बारम्बार निवेदन गरौँ, धर्ममा लागेका जनले विरोध गर्न हुँदैन, जुनसुकैमा लाओस्, कसैको विरोध गर्न हुँदैन। धर्मको गन्तव्य स्थल एउटै हुन्छ। तर हाम्रो पशुपतिनाथमा हामी जब आउँछौँ धेरै टाढाबाट, हामी मेचीबाट आए पनि पशुपतिनाथ, महाकालीबाट आए पनि पशुपतिनाथ, हिमालबाट आए पनि पशुपतिनाथ, तराईबाट आए पनि पशुपतिनाथ। तर आउँदा को कसरी आउँछ? कोही हिँडेर आउँछन्, कोही मोटरमा आउँछन्, कोही जब मोटरसाइकलमा आउलान्, कोही ट्याक्सीमा आउलान्, कोही प्लेनमा आउलान्। तर आउने कहाँ हो? पशुपतिनाथ नै हो बस। धर्मको गन्तव्य स्थल एउटै हुन्छ, बाटो धेरै हुन्छ। त्यसै कारणबाट सबैले चाहेको शान्ति भएको कारणले शान्तिका लागि किन विरोध गर्ने, शान्तिका लागि किन अपराधमा जाने, शान्तिका लागि किन गडबड गर्ने? जुनसुकै जसले बाटो हिँड्नुहोस्, आफ्नो बाटो नछोड्नु। आफूलाई जहाँ विश्वास र निश्चय छ त्यही धर्मलाई मान्नु र अर्काका लैलैमा लागेर कतै पनि नजानु। धर्म छोड्नु हुँदैन। हरेक प्रकारका ठाउँमा धर्म अर्थ काम मोक्षको स्रोत साधन तयारी गर्नु, भगवत भक्तिमा चित्त गर्नु, परमात्मामा कहिल्यै नभुल्नु। अब सबभन्दा उत्तम धर्मको मार्ग के हो भनेर सोधिएका खण्डमा राजा परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर बाणीमा भगवत भक्तिको चित्तवृत्तिको प्रकरण यथार्थ प्रकरणमा आज्ञा गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट पुराणको जय होस् प्रभु। परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो सौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा यसै प्रसङ्गको बिचमा बहुसाधन योगत भन्छ, बहुसाधन योगत भनेर भनिन्छ। यस्ता कारणबाट धेरै प्रकारका साधन छन् मुक्ति मार्गहरूमा। अवश्य धेरै प्रकारको मार्ग मध्येमा मैले यहाँहरूलाई बताएँ बहुसाधन योगत, धेरै साधन छन् मुक्ति हुनेका मार्गहरू। तर एउटै मात्रै साधन पनि अन्वेषण हुन सकेन भने के हुन्छ? नरकको बास। बहुसाधन योगत। अब सबभन्दा पहिला सोच्नुहोस् तपाईँहरू, अब कुन चाहिँ साधन उत्तम साधन हो? ल सोच्नुहोस्। अब म भन्छु, यहाँहरू सुनिरहनु, त्यही कुरालाई अनुसरण गर्नु। यो अत्यन्त गोपनीय कुरा यहाँलाई माता देवहूतिले भगवान कपिलसँग सोद्धा कपिल अवतार भगवानले माता देवहूतिलाई बताइबक्सिएको कुरा। बिहान जुरुक्क उठ्नु, आफ्नो दुई घुँडामा लगाएर हात राख्नु, कतै पनि चित्त नदिनु, यसरी ज्ञान मुद्रा। परब्रह्ममा चित्त लगाउनु, भगवानका हृदय रूपी कमलमा ईश्वरलाई सहस्र दल पद पङ्कज ईश्वरलाई कमलको कट्टामा लगाएर जब आफू माथि शिरमा स्थापना गर्नु र जब त्यसमा ध्यान गर्नु भगवानलाई, आफ्नो योनिद्वारमा दुईटा माने चारवटा अक्षरातीत ब्रह्मलाई सम्झनु, जसको नाम हो ओ स स स। ज्योतिष चक्रले युक्त भएको ठाउँ नाभिमा
10वटा अक्षरातीत ब्रह्मले पूर्ण भएको माने 6वटा अक्षरातीत ब्रह्मले पूर्ण भएको धाम जसको नाम हो ब भ म ए र ल। तिनको प्रार्थना गर्नु। अनि छातीमा पुगिसकेपछि 10वटा अक्षरातीत ब्रह्मको परिकल्पना गर्नु। त्यो छातीमा 10वटा अक्षरातीत ब्रह्मको परिकल्पना गर्दा त्यहाँ कसलाई त सम्झनु भन्ने बारेमा ड ढ अण त थ द ध न प फ। अनि आफ्नो घाँटीमा पुग्दाखेरिमा 12वटा अक्षरातीत ब्रह्मको परिकल्पना गर्नु। 12वटा अक्षरातीत ब्रह्मलाई क ख ग घ ङ च छ ज ज य ट ठ कबाट ठसम्मको अक्षर हटाउने हुनाले घाँटीको नाम कण्ठ भनेको बुझ्यो। अब त अलिअलि भयो होला नि कि भएन? कण्ठ घाँटी। अनि दुई आँखाको बिचमा पुगिसकेपछि अचवर्ण। अचवर्ण भनेको अ आ इ ई उ ऊ रि रिल रिल रि ए ऐ ओ औ अम अ। अनि निधारमा पुग्दाखेरिमा 2टा अक्षर जसको नाम हो हंस। हकार गर्दा बाहिर आउने, सकार गर्दा भित्र जाने। हकार सकार सकार हकार यही हकारेण बैरियाति सकारेण विषय पुनः हंसो हंसेति मन्त्रण जप जीवो जपति तत्वत। अब 21 अनि त्यसपछिबाट त्यहाँबाट प्राणवायु लैसकेपछि निधारमा जम्मा यस किसिमबाट तालुमा। अब त्यसदेखि पछाडिबाट आज्ञा चक्रको चिन्तनमा जब सहस्र दल पद पङ्कज परमात्मालाई प्रार्थना गरेर यो प्राणवायुलाई खिच्नु र त्यहाँ लगेर थन्क्याउनु। हकार गर्दा नाकबाट बाहिर, सकार गर्दा भित्र। हकार सकार हकार सकार हकार सकार 21600 पटकसम्म सास फेर्नु। 600 गणेशलाई दिनु, 6000 ब्रह्माजी, 6000 विष्णु, 6000 शिवजी, 1000 चिदात्मा, 1000 परात्मा, 1000 गुरुलाई दिएर जब संख्या निवेदन गर्नु। यस प्रकारबाट शरात यो मन्त्रको प्रभावबाट उत्तम होइन्छ राजन। बहु साधन योग त उत्तम प्रकारको मार्ग यही नै हो। यो मार्ग कहिले नछोड्नु, उत्तम मार्ग है त। यो त उत्तम मार्गको वर्णन भयो। अनि अर्को एउटा प्रकारको नीति छ, कालका प्रभावले धन्दा गर्नु। काल डर लाग्दो छ, काल बलवान छ। कालको प्रभावबाट धन्दा गर्नु कसैलाई छोड्दैन। कालका प्रभावबाट सारा बसमा छन्, अनुशासित सबै प्राणी छ, एउटा व्यक्ति बाहेक। मानिसदेखि बाहेक सबै अनुशासित छन्, सबै धर्ममा रहेका छन्। मान्नुहोस्, त्यत्रो डरलाग्दो साँडे गोरु एउटा हलीले दाहिने लाए दाहिने जान्छ, देब्रे लाए देब्रे जान्छ, चुड्छ सही रहन्छ भाइ। त्यत्रो अर्ना रागो छ, एउटा सानो जिउनमा गएर अड्किएको छ, खान पाउँदैन, वहीँ कराउँछ। त्यसले किलो दाम्लो छिनाएर हिँड्न सक्दैन। मेरो धर्म त्यो होइन भन्छ, बसिरहन्छ खान नपाएर। त्यत्रो जग्गी घोडा छ, यस्ता कारणबाट जङ्गी घोडा त्यो पनि जब आफ्नो कामबाट कहिले विचलित हुन सक्दैन। त्यत्रो प्रकारको हात्ती छ, त्यो एउटा सानो माउतेका भरमा संसार डुलिरहन्छ। हेर्नुहोस् त, त्यत्रो अरिङ्गाल बारुलो र बिच्छुले धर्म छोड्दैनन्। त्यत्रो सर्पसिंह शार्दूल र बाघ भालुले धर्म छोड्दैनन्। मानिसै आँखा कान छालेपछि भ्याए। यसै कारणबाट संसारमा सबैभन्दा ठुलो कालका प्रभावबाट धन्दा गर्नु, काल बलवान भनेर आज्ञा गर्नुभयो। हरे कालको प्रभावबाट निर्णय गरिएको छ। हरे बाहिर देख्ने आँखालाई छेको जालले, बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई। यो प्रकारले यहाँलाई मैले प्रमाण गरेँ। अब बाँकी तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा विश्व ब्रह्माण्ड सारा सम्पूर्ण कन यो कालका वशीभूत छ। कालले कसैलाई पनि छोडेका छैन। हामी कालदेखि डराएका छैनौँ। समयदेखि डराएर काम गर्नु। समय भनेको काल, काल भनेको समय, भूत भविष्य र वर्तमान। यसरी राजा परीक्षितलाई सुखदेव स्वामीले अब कालगन्तीको प्रकरणको वर्णन र
जीवन जगत अध्ययनको प्रकरण यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा है सद्यबाट। यो हाम्रो अन्तिम घडीमा बहुत कडा हुन्छ शरीरमा, बडो आपत र विपत हुन्छ शरीरमा, रोग लाएर जीर्ण भइसकेका पनि हुन्छ, ओछिनमा सुतिराखेका हुन्छ, श्रीपट्टि पत्नी बसेर रोइराखेकी हुन्छन्, पाउपट्टि छोरा रुन्छन्, परिवार बन्धु ब्रगादीले चारैपट्टिबाट घेरेको हुन्छ, छिटो छिटो श्वास फेरिरहेको हुन्छ, कण्ठे घुराएते भन्छ, घाँटीमा घुरघुर आवाज तयारी हुन्छ, कहिले चैतन्य हुन्छ, कहिले जड हुन्छ प्राणी, कहिले जब दिमागमा ठिक काम गर्छ, कहिले जब दिमाग खुस्किएको जस्तो हुन्छ। त्यस्तो प्रकारबाट भइरहेको बेलामा अब सम्पूर्ण गाउँले मिलेर अब त्यहाँ आएर प्रश्न गर्न लाग्छन्, तपाईँ के खानुहुन्छ भनेर। के खानुहुन्छ भन्छन्। अब त्यो बेला मर्ने बेला दही खानुहुन्छ, दुध, केरा, फलफुल, काजु, पेस्ता, अङ्गुर, ल अब पक्कै खाँदैन भनेर सोध्न आएका गामै मिलेर। अब अहिले ल्याइदिउँ न कति खाइन्थ्यो, खाने बेला कसैले सोध्दैन, अब पक्का खाँदैन भनेर सोध्न आयो। त्यसै कारणले अब यो सम्पूर्ण झुट। के खाने त्यो बेला खाने राम रामेति रामेति रमे राम मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने अच्युतम केशवम राम नारायण कृष्ण दामोदरम हरि श्रीधर माधव गोपिका बल्लभ जानकी नायक रामचन्द्रम भजे। यही हो खाने, त्यो बेला खाने त्यही हो। के को पेस्ता, के को काजु, के खाने? परमात्माको नाम संकीर्तन कानबाट खुवाइदिनु। अब जिब्रो गुटमुटियो, बाँकी केही छैन। अब शरीरमा चेष्टा हुन थाल्यो, छिटो छिटो धड्कन दिन थाल्यो, पञ्चवायु निक्लन लागे, अब शरीरमा बाधा पर्न लाग्यो, रोन लाग्यो, खराउन लाग्यो, बन्धु ब्रगादी चारैपट्टिबाट छेके। राजा यसरी बस्दा बस्दैमा प्राणवायु 100वटा बिसिरे डसे समानको पीडा भएर प्राणवायु स्वाट निक्लेर गयो। अब जलाशय लानी भन्छन्। त्यो जलाशय लानी भने के हो? अब त्यहाँ पानी बगिया छ, यहाँ छेउमा लगेर राख्नु र घरमा कोठा राख्नु एउटै यो फरक पर्दैन। तल्लो द्वारबाट प्राण गयो भने नरक जाने हुनाको कारणले कट्टीदेखि तल पानीमा लगेर भिजाइदिनु गङ्गाजीको चिसो पानीमा, अनि त्यसपछिबाट प्राणवायु त्यहाँबाट उछिटिएर जान सक्दैन र फर्केर माथिबाट जान्छ भन्नका लागि अब त्यहाँ पानीमा लगेर जब जलाशयमा राखेको हो। वास्तवमा अब त्यो जलाशयको छेउमा लगेर राख्नु र घरमा राख्नु त के फरक भयो? कट्टीदेखि तल पानीमा लगेर भिजाइदिनु। र अनि त्यसदेखि पछाडि मर्ने बेला भयो, प्राण अन्त भयो, गयो पनि। अनि यमराजका दूतहरूले च्याप समायो। जब त्यसपछिबाट जब पत्नी पुरुष सारा सम्पूर्णबाट बिछोड भयो, घरबाट प्राणी जब यस कारणबाट गयो, गइसकेपछि भगवान नारायण वासुदेवका चरण रूपी कमलमा ध्यान मनन कीर्तन बिल्कुलै केही नगरिकन गयो, नरकमा बासपट्टि गयो। सारा सम्पूर्ण जनले जब बाँसका खपिटामा पाता कसे, त्यसपछिबाट लासघाटमा लय जलाइदिए, गाडिदिएमा खरानी, गाडिदिएमा जब माटो, त्यसै छोडिदिएमा स्याल र कुत्ताको बिष्टा। यदि भएन अब त्यसलाई जलाइदियो भने खरानी किरमा बेट भाषमा सङ्गीत। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिल्यै नबोल। आज भन्यो भोलि भन्यो गरी बक्सिएको छ। सौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहनुहुन्छ? विश्व ब्रह्माण्ड सारा सम्पूर्ण युद्ध मर्दाखेरिको आपत त मैले हजुरलाई बताइहालेँ। अब जन्मदा पनि त्यत्तिकै आपत छ। यहाँ त बिर्सिएर पो बिग्रिए त सबै कुरा। आमाको रक्तस्रावतमा पुरुषको जब पिताजीको शुक्रकीट नामको व्रिय माताका घरमा गएर बसिसकेपछि कळल तोकरा तृण, पहिलो दिन कळल भन्ने आवाज हुन्छ आमालाई। 5 दिनमा पानीको फोका जस्तो बन्छ जीव, 10 दिनमा चनाको दाना जस्तो गोल बन्छ, 1 महिनामा शिरको आकारलाई तयारी बनाइन्छ, 2 महिनामा लिङ्ग आकार तयारी हुन्छ, 3 महिनामा धातु आकार तयारी हुन्छ, 4 महिनामा अङ्गहरू तयारी हुन्छन्, 5 महिनामा द्वार सारा तयारी भएपछि अनि 6 महिनाबाट आमाको दाहिनेपट्टि कोखमा गएर त्यो बालक बस्छ साल नालले बेरिएर।
अब बालकलाई 6 महिनाबाट उपरान्त खानुपर्छ। के खान्छ त्यसले सास पसेपछि त खानु पर्यो नि। आमाको नाभिबाट तयारी भएको त्यान्द्राको र बच्चाको जब आमाको आहारा जाने आन्द्राको र बच्चाको नाभिबाट तयारी भएको त्यान्द्राको त्यसको रिजोइन्ट अर्थात् नसाको जोड्ने हुन्छ। तप्प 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 नाभिबाट बालकले खान्छ, मुखबाट खाने होइन। त्यस्तो तन्तु मिलाएको हुन्छ भगवानले। अनि त्यो बालकन भगवत भक्तिमा चित्तवृत्ति परमात्माको प्रार्थना सुरु गर्छ। अब अगाडिका जन्मका ज्ञान हुन्छ उसलाई। ईश्वर म त जब भुलेछु, गर्भवासमा आएछु, आज मैले ठुलो कष्ट पाएँ, यातना पाएँ, बाधा पाएँ, मलाई रक्षा गरिबक्सोस् मेरो भगवान। हजुरलाई मेरो कोटि प्रणाम छ ईश्वर, हजुरलाई सहस्र कोटि प्रणाम छ मेरो प्रभु भनेर बिन्ती गर्न लाग्यो। अनि त्यही प्रकारले प्रार्थना गर्दा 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 सबै प्रकारको कामना, सबै प्रकारको भावना, सबै प्रकारको विचार यस्ता कारणबाट निर्णय भइसकेपछि साक्षात्कार भगवान परब्रह्म परमात्मामा त्यसले ध्यान मनन कीर्तन गर्यो। अब मेरो प्रतिज्ञा भयो, हजुरले बोलाएका बेलामा आउँछु, हजुरले जे भने त्यही मान्छु, तर म अपराध गर्दिनँ, मेरो उपरमा क्षमा राखिबक्सोस् प्रभु भनेर त्यो बालकले ध्यान गर्छ। अनि 9 महिनासम्म प्रयत्न ध्यान गरिसकेपछि 10 महिना लाग्छ। सुति र प्रसुति नामका दुईटा वायु पेटमा प्रवेश हुन्छ। सुति भन्ने वायुले तलबाट तान्ने, प्रसुतिले माथिबाट घचट्ने गर्दा बालक फर्कन्छ र अनि जुम्ले हात जोडेर बाहिर निक्लियो, चिया गरेर रोयो। अब भित्रको कुरा बिर्सियो, बाहिरको कुरा अब म कहाँ, बालकले त्यो भन्यो। त्यसरी अब बालकले म कहाँ भनिसकेपछि अनि भगवान नारायण वासुदेव प्रभुको प्रार्थना मनन कीर्तन सारा सबै छोड्यो। अब बालक ताबो क्रीडा सक्तो, तरुणै ताबो तरुणै रक्तो, वृद्धस ताबो चिन्ता मग्नम। अब चिन्ताले पूर्ण भयो, भगवत भक्तिमा चित्तवृत्ति भयो, भगवानको प्रार्थना गर्नुको सट्टामा जब नाच्दा गाउँदा खेल्दा खाँदा जीवन गयो। अनि तिनै परिवारका बन्धनमा परेर एकैपटक हरिको नाम संकीर्तन नगरिकन त्यो प्राणी मर्यो। त्यसै प्रकारले प्रमाण गरिएको छ। केही साथमा लिएर गएन महाराज परीक्षित। हरे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, मेरो मेरो भन्छन् सबै। विसर्जन बात छ सारा, एक्लै आउनु एक्लै जानु लानु केही नै छैन। यो विश्व सारा बिसाउनु नै हो, साथमा केही जाँदैन। महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो। अनि त्यसदेखि पछाडिबाट प्राणी मर्छ, जान्छ, नरकमा बास हुन्छ। अदत्तो दानम च भवत् दरिद्रो दरिद्री भावम च करोति पापम, पापम प्रभावमा नरकम पर्यन्ति पुनर्दरिद्री पुनरेव पापी। कहिलेको पापी, कहिलेको दरिद्री, कहिलेको दरिद्री, कहिलेको पापी संसार गइगयो। उद्धार हुने उपाय नै केही छैन महाराज। यसै कारणबाट एक जन्म चिप्लिएपछि समाप्ति होला, त्यसका लागि सुरक्षा रहनु होला। सबले विश्वास र निश्चय राखेर भगवत भक्तिमा जब चित्त लगाउनु होला। राजा परीक्षितलाई सुखदेव स्वामीले यो प्रकारको निर्णय गराउनु भयो। मर्ने बेलामा जुन आपत्ति हुन्छ, जन्मदा त्यही आपत्ति हुन्छ। र जब यो मरेको होइन सरेको, साथमा केही नजाने जस्तो प्रकारबाट यहाँ सब मेरो मेरो भन्छन्। सबले छोडेर हेर्ने गए धनपुत्र सुत धारा, 2 दिनको मेला, धनपुत्र सुत धारा, 2 दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला, धनपुत्र सुत धारा, 2 दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। राजा परीक्षितलाई सुखदेव स्वामीले यो यमराजको फेलामा पर नपरोस् भन्नाका खातिर जीवन के हो, जगत के हो, आफू को हो, कहाँबाट आए, कहाँ जानु छ, के हो, यी कुरालाई कहिले नबिर्सनु भनेर आफ्नी माता देवहूतिलाई भगवान कपिल देवले अब सांख्य योगको वर्णन गरिसकेपछि
जतिसुकै ज्ञान भए तापनि तत्त्वज्ञान छैन भने पृथ्वी मण्डलमा प्राणी जन्म लिन आउनुपर्ने भएको कारणले तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागतिको प्रकरणाज्ञा गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट भनेको के हो? जो हो तत्त्व प्वालामा लुकेको भनेर भनेको छ है त। दहीमा दुधमा दही लुकिया चाहिँ, दहीमा घिउ लुकिया चाहिँ, उखुमा खुदो लुकिया चाहिँ, खुदोमा सखर लुकिया चाहिँ, सखरमा चिनी लुकिया चाहिँ, तपाईको शरीरभित्र ईश्वर परमात्मा ईश्वर ब्रह्माण्डको नायक लुकेको छ। त्यसलाई विचार गर्नुहोस्। त्यो आत्मा अम्बर छ, त्यो कहिल्यै नाशवान छैन। त्यसलाई राम्रोसँग विचार गर्नु र त्यसपछिबाट बारम्बार अध्ययन गर्नु, मनन गर्नु, चिन्तन गर्नु, कहिल्यै नछोड्नु। राजा परीक्षितलाई सुखदेव स्वामीले प्रमाण गराउने काम गरिबक्स्यो भनिकन राजा परीक्षितका हजुरमा श्रीमद् भागवत को तत्वज्ञान विहीनश्च ततश्च पुनरागति तत्वज्ञान ने सर्वोपरि भनिकन महाराज का प्रतिमानिदो नादी को साथ यथार्थ प्रकरणले तत्वज्ञान सम्बन्धी को वर्णन प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट श्रीमद् भागवत महाप्राणान्तर्गत कति कथा को वर्णन विस्तार गरिन्छ भने संकेतमान महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीले यही कथालाई सम्बोधन गर्दै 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 जानुभयो। अब बाँकी तपाईँ के सुन्ने इच्छा छ कि त सरकार भनेर सोधिएका खण्डमा लौ त मेरो भगवान एउटा विषयका लागि राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले बताउनुभयो। लौ त मेरो महाराज यो मैले हजुरलाई प्रमाण गर्दै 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 ल्याएँ। तत्त्वज्ञान छैन भने पृथ्वी मण्डलमा प्राणी फेरि जन्मन आउँछ। तत्वज्ञान विहीनश्च ततश्च पुनरागति भनेको छ। स्वर्ग भने त फिल्म हेर्न गए जस्तो हो, बुझ्नुभयो? फिल्म हेर्न जाँदा के गर्छन्? टिकट काट्ने, अनि त्यसपछिबाट त्यो टिकटको टाइम छ उन्जेलसम्म फिल्म हेऱ्यो, त्यो टिकटको टाइम सकिएपछि फेरि अर्को टिकट काट्न पर्छ क्यारे, होइन? त्यही होइन फिल्म हेर्न जाँदाको? थाहा छैन, मलाई पनि थाहा छैन। मैले जम्मा 3टा हेरेको छु फिल्म, एउटा इन्डियामा, 2टा नेपालमा, त्यही पनि एउटा चाहिँ आधा मात्रै हेरेर छोडिदिएको छु। त्यहाँदेखि म गएको छैन, फुर्सद नि छैन, जान पनि लागेन, किन जाने। र त्यसै कारणले गर्दाखेरिमा अब टिकटको टाइम सकिएपछि फेरि अर्को टिकट जब काट्नु पर्यो, जब अर्को सो हेर्नु पर्यो भनेदेखि यो छिँडे पुण्डे मर्त्यलोक अभिसन्तिको अर्थ त्यही हो। टिकट सौन्जेलसम्म स्वर्गको बास, टिकटको टाइम सक्यो, छिँडे पुण्डे मर्त्यलोक अभिसन्ति, फेरि पृथ्वी मण्डलमा जन्म लिन आउनु पर्यो। त्यो स्वर्ग त केही ठुलो कुरो होइन, सबै गइन्छ, हामी सबै जाने हो स्वर्ग त। तर मुक्ति चाहिँ बडा गम्भीर छ है। त्यो मुक्ति हुने जम्मा 4वटा छन् मुक्ति: सायुज्य, सालोक्य, साष्टी र सालोक्य, जम्मा 4वटा हुन्छन्। सायुज्य आउनै नपर्ने, साष्टी यो कल्पको सृष्टिसम्मलाई, सालोक्य एउटा लोकमा गएर गोलोक या कैलाश या देवीलोकमा जाने, सामिप्य भगवानको सान्निध्य प्राप्ति हुने कल्प पर्यन्त, यस्ता किसिमका सालोक्य, सामिप्य, सायुज्य, साष्टी यस्ता 4 प्रकारका मुक्तिहरू हुन्छन्। त्यसमध्येमा सायुज्यको परिकल्पना गर्नु पर्यो। मेरो आमा देवौती हजुर सायुज्य मुक्तिमा प्राप्ति भइसकेपछि तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति, तत्त्वज्ञान भएन भने त यहीँ आउँछ नि। तत्त्व भने के हो भन्दा जो हो तत्त्व प्वालामा लुकेको भन्छ है त। दुधमा दही लुकिया चाहिँ, दहीमा घिउ लुकिया चाहिँ, उखुमा खुदो लुकिया चाहिँ, खुदोमा सखर लुकिया चाहिँ, सखरमा चिनी लुकिया चाहिँ, शरीरभित्र बसेको छ तत्त्व। कहाँनिर हो त? यो छालामा छ त तत्त्व? कपालमा हो? नाक कान घाँटी गलामा हो? होइन, कहाँनिर हो? अनुसन्धानात्मक पक्षबाट पहिचान गर्ने रहेछ। यो किताब भनेको मदानी हो, यो यज्ञ भनेको ठेका हो, यहाँहरू श्रोता मण्डली भनेको दही हो, यसको चालक भनेको म हो। दहीको जब गल्ती बिल्कुलै छैन, अब के अरे यो ठेकाको गल्ती छैन, मदानीको गल्ती छैन, भए चालकको र दहीको गल्ती छ। दही राम्रो भएन भने पनि घिउ लाग्दैन। अब यहाँहरूले सुनिदिनु भएन, विचारै पुर्याउनु भएन भने पनि त्यहाँ सही मार्ग निकाल्दैन। अब मैले जब पार्नै जाने रहन्छु भने गडेर गुडु बनाएर ठेकोबाट फटाएर हिँड्न नि सक्छु, त्यस कारणले त्यहाँबाट नि नपर्न सक्छ। यस कारणले हामी 2 थरी ठिक हुनुपर्ने हुन्छ, एउटा यहाँहरू, एउटा म। मैले यसलाई भरसक्य समसामयिक रूपबाट
यथार्थताको व्याख्या गर्न सक्ने मसँग क्षमता चाहियो। यहाँहरूले सुन्न सक्ने पात्र बन्नु पर्यो। बस त्यसो भयो भनेदेखि यसबाट 7 दिनका दिनमा सार तत्त्व केही निक्लन्छ। भनाइको मतलब के भनेदेखि हामीभित्र बसेको श्वास नै आत्माको अनुभूति गर्ने एउटा जब बिन्दु हो। श्वासले के भन्छ भन्दाखेरि सोहम सोहम सोहम। सोहमको अर्थ त र म एक ठाउँमा छम भने हो। सो भनेको तिमी त र तपाईँ, अहम भनेको म आफू र मैमा भन्ने हुन्छ। सोहम तिमी र म एक ठाउँमा छौँ। 21,600 पटक 24 घण्टामा उसले आफ्नो गाना गाइरहेको छ, त र म एक ठाउँमा छौँ भनेर। तर हामी जब त्यो कुरा पत्ता लगाउन नसकेर यहाँ ईश्वर खोज्नका लागि बाहिर जान्छौँ। कहाँ जाने? काशी गए पनि जलको स्नान, विश्वेश्वरको हेरे पनि पत्थरको दर्शन, बद्री गए पनि जलको स्नान, अलकानन्दाको बद्रीनाथको पत्थरको दर्शन, पशुपतिनाथ हेरे पनि पत्थरको दर्शन, अर्थात् त्यसपछिबाट बागमतीको जलको स्नान। बस विश्व ब्रह्माण्ड जहाँ गए पनि जलको स्नान पत्थरको दर्शनदेखि बाहेक त केही पनि देखिएन। बाबु सन्चै छौ के लायौ त बाबु, तिम्रो बाबु आमासँग मैले भेट गराइदिन्छु, कुनै देवताले नि भनेको छैन, खर्च धेरै भएछ यति लैजाऊ भने हिँड्छ छैन भनेपछि अब त्यहाँ के त भन्दाखेरिमा आफूभित्र ईश्वर, आफू माने निहित गराउने, बाहिर हुन सक्दैन, बाहिर कुनै प्रकारबाट हुन सक्दैन। बाहिर छ तर पत्ता लाउन सकिँदैन। जानै पर्दैन तीर्थ भने होइन, जानु तर तीर्थ गएर भगवान भेटिन्छ भन्ने कुरा होइन। चित्त शान्ति र शरीर पवित्र बनाएर आउने यति मात्रै कुरा हो। भगवानको भेटघाट गर्ने हो भने आफैमा बाहिर हुन सक्दैन भनेर आफ्नै माता देवहूतिलाई भगवान कपिलले आज्ञा गरिबक्स्यो, हस्त आमा अब म बिदा हुन्छु, हजुर केही सुन्ने इच्छा छ कि त मेरो आमा भन्दाखेरि मेरो राजा बाबुको जय होस्, कल्याण होस्, सुस्वास्थ्य रहोस्, अब म बिदा हुन्छु भनेर आमाले भन्दा माता देवहूतिलाई यही शरीर नै उडाएर भगवानले परम धाम प्रदान गराइदिनु भयो। माता परमगति सवारी पिताजीसँग जब कर्दमसँग भेटघाट भगवान कपिलले गंगा सागर होई बक्सन्छ अध्यावधि। जसले गंगा सागरमा गएर कपिलले भगवानको दर्शन गर्छ त्यसको जीवन मुक्ति हुन्छ। सधैँ सुति बक्सिएको छ भगवान, 24 घण्टा भ्यौजनु हुन्छ मकर सङ्क्रान्तिमा। त्यसै भएर सारा तीर्थ बारम्बार गंगा सागर एक पटक मात्रै प्रभु भ्यौजने, अरू दिन सुत्ने भएको कारणले यहाँहरूलाई मेरो निवेदन र गंगा सागरमा जाने, कपिल देवको दर्शन गर्ने, जब जीवन जगतलाई अध्ययन गर्ने, परमात्मामा गएर लयन हुने, यही प्रकारको कुरा हो महाराज। अब यसमा तपाईहरू सबभन्दा मूल सिद्धान्त केमा विचार गर्ने भने आफू पात्र बन्ने, ज्ञानवर्धक आएका कथारूपी प्रवचनलाई श्रवण गर्ने, चित्तलाई शान्ति गर्ने, देखिने र सुनिने वस्तुलाई बाहिर हटाउने, जीवन र जगतलाई तुच्छ मान्ने, आत्मा अमर हो भन्ने सम्झने, यही प्रकारबाट तपाईको उत्तम गतिको मार्ग तयारी हुन्छ भनेर माता देवहूतिलाई भगवानले दिनुभएको कपिल देवको उपदेश। यो तृतीय स्कन्धको 33 अध्यायसम्मको व्याख्याले मैले यहाँहरूलाई समाप्ति गरेँ। अब चतुर्थ स्कन्ध मैले यहाँहरू समक्ष तिग्रा पर्यन्त कथा प्रयोजन गरेको छु। अब के सुन्न चाहनुहुन्छ भने राजा परीक्षितलाई सुखदेव प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा सत्यबाट प्राणान्तर्गत अहिले दशमस माने चतुर्थ स्कन्धको पहिलो अध्यायको बीचमा कति कथाको वर्णन गरिन्छ भने ओम नमो भगवते वासुदेवाय मैत्री उवाच मनस्तु शतरूपायां तिस्र कन्याक्ष जग्गिरे आकुतिर देवहूति च प्रसूतिरिति विश्रुतः। अब यसै प्रकारले राजा परीक्षितलाई सुखदेवले सारा सम्पूर्ण आकुति, देवहूति र प्रसूति तीनटा छोरी स्वयं मनुका, जेठी छोरी आकुति, माइली छोरी देवहूति, कान्छी छोरी प्रसूति। अब यी मध्येमा जेठी छोरी आकुतिका वंशबाट पैदा भएका धेरै सन्तान तोष, प्रतोष, सन्तोष, भद्र, हृदस्पति, कवि, बिहु, श्वासुदोभ भन्ने यी 12 भाइ छोरा भए। अनि त्यसपछिबाट देवहूतिका 9वटा छोरी, एउटा छोरा भगवान कपिल अवतार प्रभु प्रादुर्भाव भइबक्स्यो। र अनि त्यसदेखि पछाडिबाट अर्को प्रकारको महाराज प्रसूति जब आविर्भूका प्रबाट पैदा भएका विश्रवा भए। विश्रवाका छोरा पुलस्त्याका छोरा विश्रवाका छोरा जेठीपट्टि रावण, अनि जेठीपट्टि कुबेर, माइलीपट्टि रावण र कुम्भकर्ण, साइलीपट्टि विभीषण, कान्छीपट्टि खरदूषण, त्रिशिर र शूर्पणखा यसरी पैदा हुन गयो। अनि दक्ष नाम गरेको अत्रिकी पत्नी अनसुया, अनसुयाका घरबाट
ब्रह्माको अंशबाट, चन्द्रमा विष्णुको अंशबाट, दत्तात्रेय स्वामी शिवजीको अंशबाट दुर्वासा ऋषि पैदा हुनुभयो। र अनि प्रसूति नाम गरेकी महारानी जसलाई भनिन्छ महाराज प्रसूतिको घरबाट स्वयं परमात्मा शिवजीले जब यस कारणबाट सतीदेवी नामकी छोरी उनका विवाह गर्नुभयो, जसलाई ससुराको र आफ्नो झगडाको कारणले आखिरमा सतीदेवीको देहावसान नै भयो। अब यो कसरी भएको यसको वृत्तान्त सारा सुन्नका लागि तत्पर राजा परिषदलाई सुखदेव प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। हरे शरणम प्रभु। सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वको बारेमा सारा प्रकाश पार्दै लिएर जानुभयो। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर सोद्धा, लौ त मेरो भगवान हजुरका मुखारबिन्दबाट मैले सारा कुराको महिमाहरू श्रवण गर्दै आएँ। अब एउटा प्रकारको प्रकरण सुन्नुभयो राजन, अब के सुन्न चाहनुहुन्छ भनिकन सोधिएको खण्डमा भागवत भक्ति र प्रभुको महिमाको वर्णन, दक्ष प्रजापतिको र साम्ब सदाशिवजीको झगडा पर्नुको कारण के थियो अब सुन्नुहोस्। प्रयागराज थियो। प्रयागराज भनेको गङ्गा यमुना र सरस्वतीको सङ्गमलाई प्रयागराज है त। त्यहाँ ठुला ऋषि महर्षि देवर्षि भएर ब्रह्मसत्रको दीक्षान्त समारोह थियो। दीक्षान्त समारोहमा जसले जे बोल्न आफ्नो कुरा बोल्न पाइने, ब्रह्मसत्र भनेपछि सबले ब्राह्मणले बोल्न पाउने त्यो ब्रह्मसत्र थियो। त्यसमा सारा टन भगवान साम्ब सदाशिवजीलाई जगजगावट सिंहासनमा लिएर राखिएको थियो। परमात्मा शिवजी सवारी हुनुभएको थियो। भगवान साम्ब सदाशिवजी सबजना जब यस किसिमबाट जब जम्मा भए, तर साम्ब सदाशिवजीको ससुरा दक्ष प्रजापति पछि आए। पछि आउँदाखेरिमा शिवजीले पनि मर्यादा गर्नुपर्ने प्रभु हुनुहुन्छ, देवादिदेव महादेवका पनि ससुरा। त्यसै कारणबाट दक्षलाई ढोगिदिउँ त भनेर सबैजनाले जरेजुरुक्क उठे। आफूभन्दा ठुलो व्यक्ति आएपछि आसनबाट उठ्नुपर्ने, चटपटाउनु पर्ने, ओहो स्वागत छ करबामते इत्यादि गर्नुपर्ने, यो हाम्रो अनुशासनभित्रको कुरा हो। गजधममा बसिरहनुहुन्न, आफूभन्दा ठुलो व्यक्ति आएको बेलामा नगराइकन ओहो पाल्नुभयो भनेर जरेजुरुक्क उठ्ने त्यो अनुशासनको मर्यादा हो। अब त्यस कारणले गर्दाखेरिमा कोही उठेन, सब उठे, टोटल उठे, तर शिवजी चाहिँ उठ्नु भएन। किनभने यो ससुरो पर्ने हो तापनि यसलाई मैले मान्छे सामुन्ने के अरे ढोगिदिने, लाज मर्नु। छोरी पो मन परेर बिहा गरिदिया त यो त के गतिल छ त नि, यो टेर्नु भएन। अनि फेरि यो छोटालाई चाहिँ ढोग चाहिन्छ, बडालाई चाहिँ केही पनि चाहिँदैन। छोटालाई बढी ढोग चाहिन्छ, सम्मान चाहिन्छ। जसले मान पाएको उसलाई मानै चाहिँदैन, जसलाई छैन मान उसले मान खोजिरहन्छ। अनि त्यसपछिबाट म जतिको आउँदा मेरो जब यसै गेसालामा मेरो अपमान गर्नेवाला त कहाँको पाजी, कहाँको पामर, कहाँको सिल्ले, कहाँको बौला, कहाँको बिरालाको आँखा जस्तो भएको, बाँदरको स्वभाव भएको, बनकर इत्यादि भन्न थाल्यो ज्वाइँलाई त। भगवान शिवजी जुरुक्क उठेर आज्ञा गर्नुभयो, ए पशु किन बरबार गर्छस् है भनी बक्सेको थियो। मेरो भक्तलाई किन पशु भन्नु भनेर च्यापदारी समातेर के भन्छन् भृगु ऋषि, आजबाट तिम्रा भक्त पनि तत्त्व ज्ञानबाट बाहिरीमुख हुन्न शिवजी, किन मेरा भक्तलाई पशु भन्यो भन्नासाथ ए भृगु तँलाई मैले के भनेको छु, त मलाई जब यस कारणबाट अपमानको भाषा बोलेको हुनाले तिम्रा पनि आजबाट ब्राह्मणी गतिलाई नहुन, बाहुनको वचन अशुद्ध होस् भन्ने शिवजीको श्राप पर्यो। ब्राह्मणी गतिलाई हुँदैनन् रे। लौ कता कता गए खै। उसै भए हामी गतिले रहन्छौँ त हामी जान्छौँ भनिदियो भने बाहुनीदेखि बाहेक कोही छैन, रित्तै हुन्छन्। फेरि यहाँ नआउनेलाई गतिले हुँदैनन् भने पो त यहाँ आउनु चाहिँ त सक्कली आछन् भन्नु पर्ला हो कि त नि खै, नत्र उठेर गइदियो भने त बर्बाद पर्यो। यस कारणले गर्दाखेरिमा अब यो मैले यहाँहरूलाई प्रमाण गरेँ। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरि भगले जब आँखा सन्काएर विरोध गर्ने, पुसाले दाँत देखाएर हाँस्ने शिवजीको विरोधमा, तेरा दाँत पनि फुकाल्छु तेरो आँखा नि फुकाल्छु भन्ने प्रतिज्ञा गरिबक्स्यो। भगवान शिवजी आफ्ना कैलाश नायक आफ्ना दरबार सवारी दक्ष प्रजापतिले अब तामसिक नामको यज्ञ, तामसिक यज्ञ शिवजी नभएको, शिवजीको मानहानि, शिवजीलाई नक्सान पर्ने, शिवजीको पूजाको स्थान नराख्ने यज्ञ प्रारम्भ भयो। अब हेर्नुहोस् त शिवजीको यज्ञमा शिवजी भइबक्सेन भने के हुन्छ, यस्ता कारणबाट मानहानि
साम्ब सदा शिवजीको यस प्रकारबाट प्रकरणमा जस्तो प्रकारले मान्नुहोस् शिवजी स्थापना नभएको ठाउँ कुन? यहाँ जब जलारी त्रिखुट्टी छैन, यहाँ यस्तै प्रकारले स्थापना गरेन भने शिवजी हटाउनुहुन्न। बेलपत्र नचढाएको ठाउँमा शिवजीको प्रसन्नता हुँदैन। अनि जुन ठाउँमा नरिवल छैन त्यो जब 3 आँखा हुन्छ नि नरिवलमा त, यसै कारणबाट त्यहाँ शिवजीको अवतार हो नि नरिवल। त्यहाँ नभएको ठाउँमा शिवजी नहटाउने भएको कारणले हेर्नुभयो तर कोही देखिएन। तर यहाँ र स्वस्थानीमा अलिकति मत फरक छ है। स्वस्थानीमा चाहिँ के भनेको छ गरे, जब नारद ऋषि गएर जब तपाईँलाई जब भाग किन नराखेको प्रभु तपाईँहरू किन नजानु भएको भन्न गएको छन् गरे। तर यहाँ चाहिँ के बताएको छ भनेदेखि सतीदेवी महारानीले आफ्नो जब पतिका हजुरमा बिन्ती गरेर आकाशबाट हरर उडेर गएको विमानहरू उडेर गएको देख्न लागिन्। यो विमान कहाँबाट उड्यो प्रभु, यो किन उड्यो? आज जब सूर्यको प्रकाशलाई छेकेर विमान उडेर गएको छ, यो के को निमित्त कहाँ गएका विमान भन्दा भगवान शिवजीले भन्नुभयो तिमीलाई किन चाहियो यो विमानको तरिका भन्नुभएको थियो। होइन, सारा जब गएका छन् यी विमानहरू किन गयो कहाँ गयो भनेर सतीले सोध्नु भएको थियो। शिवजी भन्नुहुन्छ आज मेरो मानहानि गर्ने यज्ञ तिम्रा बाउले गरेका छ हरिद्वारको कनखलमा। ती गएका सारा देवताहरू उडेर गएका ती, त्यहाँ जब मेरो मानहानि भएको यज्ञ छ। मेरा बाबाले भन्दा हो मलाई किन नबोलाउनु भयो होला भन्दा किन बोलाउँथ्यो? तिम्रो बाउ गएर मेरो त पर्यो नि अस्ति चटारो लीला पर्यो, कृति घाम सङ्ग्राम पर्यो। मैले ढोगिदिनँ भनेर ठाडै आयो, त्यसलाई मैले के भने मलाई नै भन्यो। यस किसिमबाट आज्ञा गरिबक्स्यो तथा नामको गाली गलौज। ओहो भगवान, मेरो प्रभुको अपमान गरेको म सहन सक्दिनँ, म गएर कोप र विवचनका बाणले हानेर आउँछु भन्नुभएको थियो। जान हुँदैन मेरो रानी, नजाऊ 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 शिवजीले भन्नुभयो। जान हुँदैन प्यारी, सबैभन्दा ठुलो नक्सानी मानहानि हो। ठुलोभन्दा हानि मानहानि नै हो, नजाऊ भन्नुभएको थियो। प्रभु खान जाने होइन, लाउन जाने होइन, दक्षिणा लिन जाने होइन, कोप र विवचनका बाणले हानेर तुरन्त फर्कन्छु मेरो दयाको सागर, बिदा दिई बक्सनु पर्यो। ए नजाऊ भन्दै हुनुहुन्थ्यो। जान्छु कि जान्छु। यी छोरी मान्छे माइत जाने बेलामा श्रीमानले अलिक कडा गर्यो भने जाँदैनन्। ल जा त त्यहाँ गा देखाउँ त चल त भन्ने हो भने जाँदैनन्। अब के भन्ने त नि म आफै विचार गरेर भनेपछि हस्त है पर्सि आउँछु भन्यो बाटोलाई। जसका त्यही ल जा त यहाँ चले देखाउँ त भन्ने हो भने चाहिँ जाँदैनन्। अलिक खुकुलो खुकुलो भनिदिएपछि हिँडिहाल्छन् भन्दै र त्यहाँबाट गइन्। अनि सतीदेवी यस प्रभावबाट सरास्त्र गइसकेपछि सतीदेवीले पहिला एकै मण्डपमा हरिद्वारको कनखलमा हेरिन्। ब्रह्माको आसन, विष्णुको आसन, इन्द्र एवं वरुण कुबेरको आसन, सारा घनाघन देवताहरू बसिसकेको। अब यस समारोहमा मेरो पतिदेवको किन सम्मान गरिएन भनिकन बडा लज्जित हुनुभयो। र अहिले सरास्त्र गएर ढोग्नुभयो, शरणमा पर्नुभयो, तुदिबिन्ती गर्नुभयो यज्ञलाई। अनि त्यसपछिबाट पितालाई ढोग्नुभयो। हो बुबा, हजुरले यज्ञ गर्नुभएको मेरो स्वामीलाई किन नबोलाएको भन्दा नानी तिमी आयौ, जाति भयो मेरो छोरी, बौलानी आछ कि भन्छ बुढोलाई। तँलाई चोर जस्तो ल परेन अचम्म। ओहो मेरो भगवानलाई किन तपाईँले यदवा तदवा गर्नुभयो बुबा? यो त राम्रो होइन। यज्ञमा देवादि देव महादेव देवताका पनि देवता महादेवी हुनुहुन्छ। उहाँको अपमान भयो भने यज्ञ सफल होला भन्दा हेर त्यो पिचासवासी तिम्रो पति होइन त्यो, त्यसलाई म ज्वाइँ भन्न सक्दिनँ छोरी, आजबाट नजाऊ इत्यादि। त्यसलाई जब छोडिदेऊ मैस यहीँ बस, यहीँ जेथा खाऊ, यहीँ बस इत्यादि भन्न थाल्यो। अनि सहन सक्छ? पतिलाई विरोध गरे केही सहने। अनि त्यसपछिबाट होइन बुबा भन्दै हुनुहुन्थ्यो। आखिरमा पतिको र जब पिताको विवाद भएको थाहा पाएपछि अब यसबाट नाता तोडिदिन्छु भनिकन दक्षिणाग्नौ जुहा बह भनेको छ। यहाँ त अग्निमा हाम फाले छैन। यहाँ अग्निलाई बोलाउनु भयो। अग्नि आए। केलाई बोलाउनु भयो आमा भनेर सोधेका थिए। मलाई प्राणवायु खिचिदिए भनेर झ्वाप्प अग्निमा जब आफ्नो प्राणवायु सुम्पा गरिदिनु भएको थियो। अग्नि देवताले डराउन सकेनन्। शिवजीको डरले स्वाट प्राणसम्म खिचेर राख्यो। मागे टक्राउँछु, नमागेमा अब ग्रहण गर्छु भनेर अग्निले प्राणवायु खिच्यो। सतीदेवीको प्राण अन्त भयो, लास पल्टियो। हाकार हुकार चित्कार पर्यो, जनजीवन अस्तव्यस्त भयो। हरेक प्रकारका यातुधानीहरू आए। अडी साम्ब सदा शिवजीलाई तब मात्रै फेरि गएर जब अब जुन प्रकारले दधिची नामको ऋषि र
अनि नारदको सम्वादले भगवानलाई जानकारी गराउनुपर्छ यो कुरा भनेर शिवजी सतीदेवीको प्राणान्त बल्ल भो भनेर उनीहरू गए। अनि साममा सदाशिवजीले महाकाली तयारी गर्नुभएको यहाँ प्रमाण छैन, एक जटा समातेर पृथ्वी मण्डलमा पड्काइदिनु भएको थियो, त्यहीँबाट महावीर वीरभद्रजीको उत्पादन भयो। अनि वीरभद्र महापुरुष पैदा भइसकेपछि जनजीवन सारा अस्तव्यस्त, हाहाकार हुकार चित्कार सबैको प्रतिमा। अनि दक्ष प्रजापतिको यज्ञमा जाऊ, त्यस यज्ञ विध्वंस गर भनेर सारा यज्ञ भत्काउनु। यो त अस्ति भर्खर यहाँले सुन्नुभएको स्वस्थानी सम्बन्धी व्रतकथा त्यही नै हो। सबैको शिर काट्नु, अग्निकुण्डमा फाल्नु, दक्षको शिर काट्नु, अग्निकुण्डमा फाल्नु, हाहाकार हुकार चित्कार, भुरीको गोद्दाहरू उखाल्नु, पुसाको दाँत भाँच्नु, भगको आँखा फुकाल्नु। अनि देवताहरू साराको पात्र टेपेर फाल्नु, ऋषिहरूका टोपी काट्नु, गलत्याउनु, फाल्नु, अग्निकुण्डमा फाल्नु, हाहाकार हुकार चित्कार, भाग हावाहुरी तुफान बाढी इत्यादि त भयो नै। तर अब यहाँहरूले सोच्नु र जान्नुपर्ने कुरा, सती देवीको देहावसान हुनुका कारण के हो, यो कुरा बुझ्नुहोस्। जम्मा 4वटा कारणले सतीदेवीको देहावसान भएको छ। एउटा बाबासँग नाता तोड्ने, नम्बर 1, यसलाई बाबु भनेर कसरी भन्ने यो विरोधीलाई, नाता तोडिदिन्छु, एउटा नाता तोड्ने एउटा काम हो। दोस्रो काम 7 करोड 50 लाख पीठ देवीको उत्पादन गर्नुपर्ने। पीठ उत्पादन गर्नका लागि मन्दिरहरू, जस्तै हाम्रो नेपालमा 3टा महान प्रसिद्ध 50 पीठ मध्येमा 3 पीठ उत्तम पीठहरू छन्। कुन कुन? एउटा पीठ गुह्येश्वरी गुह्यपतन, अर्को पीठ दन्तकाली धरानमा दन्तकाली, अनि त्यसपछिबाट अर्को जब पीठ नेपालगञ्जमा जहाँ जिब्रोपतन। यस्ता कारणबाट उत्तम उत्तम प्रकारका पीठहरू उत्पादन भए। 7 करोड 50 लाख पीठ उत्पादन गर्नका लागि रानी देवीले आफ्नो प्राणवायु छोडिदिनु भएको। र तेस्रो नम्बरमा शिवजीको शिवलिङ्ग तयारी गर्नका लागि जब भगवान शिवजीले घुम्नु पर्नका निमित्त पत्नीलाई काखमा राखेर काँधमा बोकेर हिँड्नु भएको। अनि त्यसदेखि पछाडिबाट आखिरमा जाँदा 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 कहीँ गएर सम्भव हुन सकेन र अन्तमा भगवान परब्रह्म परमात्मा परमेश्वर जगतका नारायणले यसरी खोज्दै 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 जाँदा अहिले कहाँ पुग्नु हो भन्ने बारेमा महाराज सती देवी मूल ज्यान त्याग्नु कारण एउटा छ, दण्डकारण्यमा पाल्नु भएको रहेछ। यस कारणबाट दण्डकारण्यमा पाल्नु भएको थियो। यसरी दण्डकारण्यमा गइरहेको बेलामा, दण्डकारण्यमा शरास्त्र गइरहेको बेलामा सुरु दण्डकारण्यमा पुग्नुभयो। त दण्डकारण्यमा भगवान साम्ब सदा शिवजी पनि सबै देवता पनि त्यहाँ पुगे। दण्डकारण्य भन्ने जग्गामा पुगिसकेपछि त उताबाट त राम र लक्ष्मण रुँदै रुँदै आइरहेका छन्। किन रुवाका भगवान? यिनीहरू को? यिनीहरू सतीदेवीले सोधिन्। सतीदेवीले सोद्धाखेरिमा यी रुँदै रुँदै आएका 2टा केटाहरू तिमीले चिनेछौ भन्दा चिनिया छैन। यो अगाडिको राम, पछाडिको लक्ष्मण, यी मेरा गुरुबाउ र गुरुभाइ हुन् भनेर आज्ञा गरिसकेपछि ये त्यस्ता हुन्। हजुरका गुरुबाउ र गुरुभाइ किन रुवाका त नि भन्दाखेरिमा कारण छ। रामको गुरु म, मेरो गुरु राम, हामी यस्तो अनन्यवाश्रित छ, तर के गर्ने यिनको पत्नीलाई अर्काले लैदियो भने। ओहो अचम्म, पत्नीलाई अर्काले लैदियो भनेर रुनी देउता कस्ता हुन् त नि त्यस्ता। यतिको अन्त पाइँदो रहन्छ क्या, किन डाँगो छोड्दै हिँडेका भन्दा होइन, यसमा कारण छ भन्नुभएको थियो। सतीदेवीलाई चित्त बुझेन छ र रामको अगाडि गएर सतीदेवी शिवजीले थाहा नपाउने तरिकाले सीताजी भएर उभिनु भएको थियो। हा प्राण प्यारी मेरी सीता भनेर परमात्माले भन्नुभएको थियो। यस कारणबाट भन्दाखेरिमा म यहीँ छु, मेरो भगवान किन रुनुभएको प्रभु भनेर नगिजमा जानु हो। ओहो किन रुनुभएको भन्दै गए कि जब यस किसिमबाट सतीदेवीलाई भगवान प्रभुले सीता स्वरूप देखेर, हे आमा हजुर त जगत जननी हुनुहुन्छ, मेरो आमाले पनि छोरो झुक्याउनुहुन्छ भनेर शरणमा परिदिएको छु रामले त्यति गरिसकेपछि त सतीदेवीलाई त लाज भयो। लो हो यिन त जान्दा रहेछन्, चिन्दा रहेछन्, साँच्चीका रहेछन् भनेर फर्किएर सतीदेवीको स्वरूप लिएर गएकी थिइन्। शिवजीले भन्नुभयो आफ्नी पत्नीलाई, नमस्कार गुरुआमा भन्नुभयो सतीदेवीलाई। ए प्रभु मलाई किन नमस्कार गरिबक्सेको भन्दा अहिले भर्खर त रामकी सीता बन्न गए कि हो कि होइनस्, मलाई बुढो देखेर केटो खोज्दै तँलाई लौराले सुम्ल्याउँ क्या तँलाई जोरी खोज्दिएर चाहिँ लो कहाँ कि त
आजबाट तेरो र मेरो यहाँ उठ्नु बस्नु सुत्नु खानु रहनु बस्नु पिउनु केही हुँदैन चल। रामको पत्नी बन्न त जाने, उसले नबुझेर फर्केर आए कि नफर्किया भएदेखि उसले बुझिदिए भए उतै भन्ने तँलाई फर्काउटी तैँले के चाहिँ खोजाइछस् हँ बुढा त ल तहरू महरू झिके भए भगवान् जानिन भने के को जान्ने के गर्न जान्ने। आजबाट त मेरो यहाँ पस्न पर्दैन मेरो निकाल पाइ ल भयो। अनि कुन न्यु पाएर यो हत्या गरौँ भनेर विचार गर्दै हुनुहुन्थ्यो। आज न्यु पाएर परमात्माका नाम जपेर सतीदेवीले अग्निमा प्राण वायु सम्पा गरेको मूल कारण यो। त्यसो भएर यसले के बुझाउँछ थाहा छ? आफ्नो पतिको अर्डर बिना कसैले पनि कुनै नारीहरू सिँगारिएर कुनै पुरुषहरूलाई आकर्षण गर्नका लागि जानु पनि अपराधी पतिव्रता धर्म नष्ट हुँदो रहेछ भन्ने कुरा यसले प्रमाणित गर्छ है त। ल विचारले त हिँड्नु, विवेकले त हिँड्नु, तर यस कारणबाट दूषित वातावरणले नहिँड्नु यो प्रकारको नीति हो। सती देवीको देहावसान भयो, हाकार हुकार चित्कार भयो, जनजीवनमा अस्तव्यस्त भयो, समाजमा ठुलो विसङ्गति र विकृतिको उत्पादन भयो। दक्ष प्रजापतिको शिर काटियो, भगवान शिवजीको प्रतिमा सबले बिन्ती गरे भगवान यो जब रक्षा गर्दै बक्सनु पर्यो। सतीदेवीकी पत्नी माता भन्नुहुन्छ मेरो ज्वाइँ साहेब मेरो जब पति बचाइ पाम भनिन्, तेरो पतिले मेरो पत्नी मार्यो, तेरो पति मैले मारेँ के बिराएँ भन्नुभयो सासूलाई। सासूलाई हजुर न तपाईँ अब त के को सासू हो र नि त्यो टुटो नाता पर्यो कीर्ति घम सङ्ग्राम। साम्ब सदा शिवजीको सबैले बिन्ती गरे हरे उनै शिवजीको नाको माला बाको छाला चन्द्रमा कोटेको हरे उनै शिवजीको नाको माला बाको छाला चन्द्रमा कोटेको शिवजीको कमरुमा डम्मरु चन्द्रमा कोटेको। शिवजीको महिमाको वर्णन यहाँलाई मैले प्रस्तुत गरेँ, बाँकी तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर। साम्ब सदा शिवजीलाई बिरानी महारानी उनकी पत्नी जब सासूले बिन्ती भावयुक्त प्रार्थना गरेको खण्डमा शिवजी भन्नुहुन्छ मेरो कुनै कारणको दोष होइन, तिम्रो पतिको दोष हो भनेपछि हे आशुतोष चाँडै रिसाउने चाँडै खुसी हुने, हे देवादि देव हे महादेव प्रसन्न हुनु पर्यो। विष्णुले प्रार्थना गर्नुभयो, शिवजी विष्णु ब्रह्माले प्रार्थना गर्नुभयो, इन्द्रले यमले वरुणले कुबेरले सनक सनन्दन सनातन रेबु हंस अरुणे यस्ता ऋषि महर्षि देवर्षिबाट भगवान शिवजीको प्रतिमा बिन्ती गरेपछि भगवान शिवजीलाई पितृगणहरूले प्रार्थना गर्नुभयो। भृगु ऋषिले दारी पाम भनेर बिन्ती गर्नुभयो। अनि त्यसदेखि सारा ऋषि महर्षिका प्रतिमा चरणकमलमा ध्यान मनन कीर्तन गरिसकेपछि भगवान शिवजी भन्नुहुन्छ ल अब त्यसो भने तिम्रा पतिलाई मैले मारिहालेँ, बोकाको शिर ल्याएर जोडिदिन्छु टाउको, मैले पशु भनेको हुनाले पशु बनाइदिन्छु, बस हुन्छ। हस् प्रभु, सर्वनाशभन्दा अर्धनाश जाति हो कि होइन? सबै कुरा नहुनुभन्दा आधा भयो भने कता न कता भयो भएन? हुँदै नहुने बुढो भन्दा त बोका टाउको भाव भयो नि भला सुरा र पोते त रह। फेरि मिठो खुवाउनै नपर्ने भयो, खानकी बानकी नै मिठो नचाहिने भयो बुढालाई। पछाडिपट्टि मुन्टो फर्किया छ, पछाडिपट्टि लगेर टाट्नु हालिदिएर तितेपाती राखिदिए भइगयो, बन्दोबस्त भयो। अब त कुनै प्रकारको परिकार नै नचाहिने भयो बुढालाई। र यसै कारणले बोकाको शिर ल्याएर दक्षको शिर जोडिदिनु भएको छ पशु बनाएर। अनि यता भृगुले दारी पाम भनेर बिन्ती गरे, बोका दारी लिएर टाँसिदिनु भयो पण्डितलाई, लौजा भनेर। भगले आँखा पाम भने बोका आँखा, कुसाले दाँत पाम भने बाख्रा दाँत, अहिले हालिया दाँत जस्तो चपाउन र चाट्न र पिउन हुने, चपाउन केही जाति नहुने, सब बन्दोबस्त भयो। अङ्गभङ्ग प्रत्यङ्ग भाँचिएकालाई अश्विनी कुमारले आपूर्ति, सबै काम पूर्ण भयो। दक्ष नाम गरेको प्रजापतिले भृगुलाई यज्ञ समापन गर्ने अधिकार सुम्पा। भगवान शिवजीको जसले यस चरित्रको वर्णन विस्तार सुन्दछ, भगवान कैलाश नायका अपनी पत्नी पार्वती वियोगान्तर रुनुभयो, संसार डुल्नुभयो। प्रभु आखिरमा 7 करोड 50 लाख पीठ उत्पादन गरेर हिमाञ्चल राजाकी छोरी
मेनकाको गर्भबाट पैदा गराएर पार्वती नामले पुनः विवाह गरी बक्स्यो प्रमुख भगवानले। यो त यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब यो साम्ब सदाशिवजीको चरित्र, जसले शत्रु दमन हुने, लोकलाई कल्याण हुने, मनोरथ पूर्ण हुने महान भगवान शङ्कर भोले बाबाको महिमाको वर्णन प्रस्तुत गरेँ। अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा प्रभुदेव हजुरले यो आज्ञा भयो, अब अर्को कथा सुन्न पाऊँ भनेर बिन्ती गर्नुभयो। जुन कथाको वर्णन अब उत्तनपाद राजाको समचरित्रको वर्णन उपाख्यान बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा है सद्यबाट। श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय।